Hello, good morning. Hi everyone, how are you? Thanks. Tawaru sabai sanjay hununcha hola. Ma rasna chiring pani sanjay chu. Aaja mero second charan ko JCB le mato milaune kaam tamatam hudai cha. यसरी अब लगभग जमिन हाउसपेटी लेभल आइसकेको छ. सबै भिडियोहरू तपाईँहरूलाई यो के कसरी अब प्लिन लेभलसम्म ल्याइन्छ, डिबिसी लेभल प्लिन लेभल गर्दै हाउसपेटी लेभलसम्मको भिडियो तपाईँहरूमा राखिसकेको छु. हेर्नु नै भयो होला, हेर्नु भएको छैन भने सब्सक्राइब गरेर हेरिदिनु होला भन्दै आजको भिडियो अगाडि बढाउन चाहे. ल हेर्नु साथी, यसरी माटो फिलिङ गरिँदैछ. यता जेसिबीले आफ्नो काम धमाधम गर्दैछ. अब लगभग पहिलो चरणको काम सिद्धिएर दोस्रो चरणको इजाजत लिने तर्खरतिर छु. दोस्रो चरणको इजाजत लिइसकेपछि मात्रै यो बिल्डिङलाई यहाँदेखि उभोको काम गर्न सकिन्छ. जानकारी हुने सम्पूर्ण धरानवासीहरूलाई थाहा छँदैछ, तर अन्य ठाउँ अन्य देशबाट हेर्दै हुन्छ भने धरानको मापदण्ड र नियम कानुनको विषयमा तपाईँहरूलाई अहिले भन्दैछु. सबै ठाउँको नेपाल अधिराज्यभरिको नियम कानुन यो सालको साउन 1 गतेदेखि मात्रै मिल्ने देखिन्छ. नत्र भए धरान उपमहानगरपालिका र काठमाडौँ ललितपुरको मात्रै नियम कानुन मिल्थ्यो. यी छिमेकी जिल्ला इटोरी मोरङ झापामा पनि मिल्दैन थियो. त्यता पनि मैले गएर बिल्डिङ कन्स्ट्रक्सनको काम गरिसकेको छु. र धरान चाहिँ धेरै नै कडा भन्थ्यो, तर अब चाहिँ नेपाल अधिराज्यभरि नै मापदण्ड पुऱ्याएर एकै मापदण्ड एउटै नियममा काम हुने देखिन्छ साथीभाइ हो. ल यस्तो छ, यहाँको फर्माहरू सबै यसरी साइड लगाइसकेको छ. र यता सेफ्टी ट्याङ्क पनि तयार भइसकेको छ. यताको सेफ्टी ट्याङ्क यसरी क्लियर भइसकेको छ. अझै पनि माटो उठाउने कामहरू हुँदैछ. यहाँ चाहिँ सेफ्टी ट्याङ्किङ हल राखेको छ, पुगेको छ. बाँकी छ, त्यो पुगिसकेपछि लगभग जेसिबीले आजको दिनलाई छुट्टी पाउने वातावरण हुँदैछ. वाटर ट्याङ्क यसरी स्टार्ट गरिँदैछ. यसो भनेको त कस्तो भन्दाखेरि तेह्र पो रहेछ. यसो अनुसन्धान गरेर ए यो त त्योसँग नपरेन थियो भने यसो एक सर्वे दसबाट वाइट बनाइदिने. मैले नि एक्सबाट वाइ बनाएँ, वाइबाट जेटको अलिकति बनाउनु मिसो
मैले म पनि त